दर्शक ब्रीन ई सानो बाबु हुन पोखरा 24 कास्की कोटका तेज बहादुर कार्कीका 3 वर्षीय छोरा समीर कार्की जसको आफ्नै स्कुलको प्रिन्सिपलले चलाएको स्कुल बसले किच्दा गत शुक्रबार ज्यान गयो काने रहेछ ठ्याक्कै यो रगत बगे जस्तो होला है यही सिबीबी देख्नु न रगतै त्यही खुनै छ विद्यालयको सञ्चालक पनि आफै हजुर प्रिन्सिपल आफै ड्राइभर आफै खोजार्नी मान्छे खलासी पनि आफै लाइसेन्स छैन लाइसेन्स छैन दुई दिदी बहिनी मुनिका एक्लो छोरा थिए समीर दुई छोरी मुनि छोरा जन्मिएपछि निकै खुशी थिए त्यस बहादुर दम्पति हजुरबुवा पनि आफ्नो वंश धान्ने नाति जन्मियो भन्दै निकै दङ्ग थिए तर त्यो खुशी धेरै समय टिक्न पाएन यति बेला हजुरबुवा नातिको न्यायको लागि जिल्ला प्रहरी कार्यालय कास्की अगाडि आँखाभरि आँसु पार्दै उभिरहन बाध्य छन् तपाईँले जहाँ हुन्छ भने चाहिँ उपचार लानु अरू कुरा नगर्नुहोस् भनेपछि उनीहरूले चाहिँ चलाएर 15 साल लिएर आए हजुर हजुर आफ्नै नाति नाति 3 वर्षको बाबु हो 3 वर्षको पुरा 4 वर्षमा लाएर अहिले भर्नाहरू मुसिना अहिले मङ्सिरा मात्रै भर्ना गरे गत शुक्रबार आफ्नै स्कुलका प्रिन्सिपलको चरम लापरवाहीको कारण कार्की परिवारको सर्वस्व खुसी हो उनीहरूको खुसी खुसी हो उनीहरूले गत मङ्सिरमा मात्रै बानी पढ्दै गर्छ होला नि भन्दै जम्मा 3 वर्षको छोरालाई नजिकैको श्री बाल प्रतिभा बोर्डिङ स्कुलमा पठाएका थिए दुई दिदीहरू पनि खुसी हुँदै भाइको हात समाउँदै स्कुल लाने ल्याउने गर्थे तर शुक्रबार दिउँसो सोही स्कुलको बसमा घरदेखि केही तल दिदीहरूसँगै झरेका थिए समीर तर ती अबोध बालक सोही बसको चक्का मुनि परि ज्यान गुमाउन पुगे यति बेला कार्की परिवार गहिरो शोकमा डुबेको छ साउदी अरबमा रहेका तेज बहादुर एकमात्र छोराको निधनले अन्तिम पटक भए पनि मुख हेर्छु भन्दै नेपाल आउँदैछन् तर विडम्बना बसले छोराको टाउकोमै किचेर छेद विच्छेद बनाएर अनुहार नै हेर्न नसकिने बनाएको छ टाउको प्याचा चाहिँ थियो अन्त त केही थिएन यति खपर चाहिँ प्याचै भयो कसरी गाडीभित्र छिरेको रहेछ के रहेछ त्यो बुझ्नुभयो बस सोही स्कुलका प्रिन्सिपलले चलाएको गाडीमा हेल्पर समेत नरहेको र उनीसँग लाइसेन्स समेत नभएको भन्दै स्थानीय बासी र आफन्तहरू आक्रोशित बनेका छन् गाडी कुन हिसाबले लिएर हिँड्न सकेर ड्राइभरको लाइसेन्स छैन लाइसेन्स छैन बिना लाइसेन्स उही प्रिन्सिपल उही फाउन्डर उसले कुन हिसाबले कसरी गाडी लिएर हिँड्यो र तपाईँको त्यत्रो 5-7 हजार विद्यार्थी भएको ठाउँमा ऊ प्रिन्सिपलले एउटा ड्राइभर राख्न नसकेपछि स्कुल किन चलाउनु नक्कली चालक बनाएर ल्याएर राखिएको छ भन्ने कुरा भएको छ हामीले यहाँको प्रमुख एसपी साहबसँग कुरा गरेका थियौँ कुनै पनि हालतमा यो भयो भने प्रशासनमाथि पनि कुनै पनि प्रकारको हाम्रो भौतिक कारवाही हुन्छ तपाईँले जहाँ हुन्छ भने चाहिँ उपचार लानु अरू कुरा नगर्नुहोस् भनेपछि उनीहरूले चाहिँ चलाएर 15 साल लिएर आए 15 साल लिएर आएपछि 15 लिटर चाहिँ मेरो हात कामे बा भन्नु भने उसो भए हाम्रो उपाय छैन गरेर कसलाई बोलाउनु पर्छ बोलाउनुहोस् भने एउटा मान्छे बोलाएर अझ उसले चलाएर लिएर आएर सारा ल्याएर अलि हरियो थियो सारा ल्याएको थियो यहाँनिर आएर नै छोड्यो भगवाट हजुर बाबुको चाहिँ हजुरबाबु हजुरबाबु हजुर आफ्नै नाति नाति 3 वर्षको बाबु हो 3 वर्षको पुरा 4 वर्षमा लाएर अहिले भर्नाहरू मुसिना अहिले मङ्सिरा मात्रै भर्ना गरे दुई छोरीहरू थियो परेबाट नारेको अहिले त्यसलाई मुसिना भर्ना छोरी एउटा छोरा नातिनी एउटा नाति हो भर्खरै भर्ना गरेको अनि त्यही स्कुलकै प्रिन्सिपल हुँदो रहेछ फेरि हो चलाउने पनि आफै पढाउने पनि आफै रहेछ आखिर जाने त्यहाँ यो यो एउटा बालकी थियो पढाउने पनि ती केटाले ओह्राल्ने थिए अरे त्यो बालक जाने ठ्याक्का नै त्यो बालकी दकुरी अरे दकुरी अरे अझै उनले जाने ओर्लेर त्यहाँ हेरेर जाउँ अन्त म आएँ त्यो बसमा अरू कोही हेल्परहरू कोही रहन्छ साइडमा अरू के थियो एउटा बालकी थियो पढाउने केटाले नि ओह्राल्ने बालकी थियो अरे अनि त्यो बालक ठ्याक्कै त्यस्तो भएपछि त्यो बालकी आउनु छोरीले दकुरी अरे भन्दा भाग्यो भने अरूले भनेर सुनेको उनले डायर उनले भनेका होइन होइन म आउँदाखेरि त कसो यराम भनेर याराम होइन बालखाको पढाउनु त जसरी हुन्छ उसो उपचारमा लाने भने भनेपछि अनि उनीहरूले चलाएर लिएर आयौँ हामी 3 जना आयौँ त अनि त्यहाँ त्यो 15 यतापट्टि आएपछि भएन मैले चलाउन सकिनँ भा भनेर भनेपछि उसो हाम्रो उपाय छैन अर्को मान्छे खोज्नुहोस् भनेपछि अनि फोन गरेपछि अर्को बालखाहरू चलाएर लिएर आएको कसरी हामी चाहिँ ठ्याक्कै कस्तो देख्नुभयो हजुरले आउँदाखेरि त्यो रगत चाहिँ यहाँ रगत मानव तिनै जति रगत देखेँ र गिरे रगत अहिले उताबाट उछिटेको देखेँ अहिले बालका आरोहरू छ अनि अर्को छोरो थियो अनि उनले बस फर्काउँदाखेरि ती केटाहरूले अड्कल नहरिने फर्का अनि अहिले भाँडा लागेको थियो उनीहरूले काट्दै आयो क्या उसले देख्यो धेरै
बच्चाहरु उले सम्पेर छोडेर लाइसेन्स छैन कुनै पनि छैन उले गाडी कुन हिसाबले लिएर हिन्न सकेर ड्राइभरको लाइसेन्स छैन लाइसेन्स छैन बिना लाइसेन्स उही प्रिन्सिपल उही फाउन्डर उले कुन हिसाबले कसरी गाडी लिएर हिन्यो र तपाईको त्यत्रो 5-7000 विद्यार्थी भएको ठाउँमा उ प्रिन्सिपलले एउटा ड्राइभर राख्न नसकेछ स्कुल किन चलाउनु त्यो स्कुललाई तपाईले के भन्नुहुन्छ त्यहाँको वडा अध्यक्षले के भन्नुहुन्छ सरनकोट वडा अध्यक्षले 3 महिना अगाडीबाटै गाडीमा उही ड्राइभरले उसैले चलाइराखेको सब सम्पूर्ण विद्यार्थीले सम्पूर्ण त्यहाँको घर वरिपरि सबैले देखेको प्रत्यक्ष हुँदाखेरि उले प्लस हिजो उही ड्राइभरलाई लिएर आउँदाखेरि मेरो लाइसेन्स छैन मेरो ड्राइभर यो हो भनेर उले प्रत्यक्ष हामीले देखिराखेको हुँदा उले अर्को ड्राइभर किन लिएर आयो त्यसमा चाहिँ के छ र प्लस उले लिएर जान पर्ने भिरामुनीमा लर गाडी छोड्न पर्नेमा उले बीच बाटोमा गाडी स्टुडेन्ट किन छोड्यो शुक्रबार हो उले चाँडो छ हामीले त बकायदा उले फीस तिरेर आफ्नो स्टुडेन्ट वहा पठा हाम्रो घरमा लिएर आउने जिम्मेवारी उसको हो उले बाटोमा आधा बाटोमा रोकेर बच्चा झारेर जा मलाई ढिलो भइछ भनेर 20 जना बच्चा बाटोमा झारेर बाटोमा आधा बाटोमा त्यसलाई के समस्या परेर लिएर हिन्न खोज्यो बीच बाटोमै बच्चालाई झारेर बच्चा गाडी जानको 10 मिनेट बाटो अगाडि नै सबै बच्चा झारेर उले छोडेर उसँग मान्छे पनि छैनन् केही पनि छैनन् बच्चा झार्दै गरममा र हामीले घटना स्थलमै देखिएन हामी पछि जानको कारणमा सबै त्यहाँ रोभरमा यताउति बुझ्दाखेरि बच्चा हिँडिराखेको आफ्नो साइडमा हिँडिराखेको क्रममा गाडी चाहिँ अगाडिको पाङ्ग्राले कुन हिसाबले हेर्यो उलाई ग्लास दिइरहेछ बकैदा नेपाल सरकारले कागज दिइरहेछ प्रिन्सिपलले यस्तो गहिरो कानिन किन कसरी चलायो त्यहाँ वडाले के भनिराखेछ वडाको रोभरमा के भइराखेछ त्यहाँको समिति स्कुलको समिति कहाँ छ यो सम्पूर्ण विवरणहरू हामीलाई हजुरहरूले जानकारी गराइदिनु पर्यो सर विद्यालयको सञ्चालक पनि आफै हजुर प्रिन्सिपल आफै ड्राइभर आफै खोजार्ने मान्छे खलासी पनि आफै लाइसेन्स छैन लाइसेन्स छैन त्यो हिसाबमा उले गाडी वडाले त्यहाँको समितिले कुन हिसाबले गाडी उलाई त्यहाँ प्रक्रिया दियो त्यसैको लागि हामी चाहिँ सत्य तथ्य छानबिन भएर यसको लागि एकदम चाँडो भन्दा चाँडो कानुनी प्रक्रियामा उले सजाय पाउनु पर्यो हजुर नाम भन्नु मेरो नवराज कार्की म चाहिँ मृतकको अंकल भएर गाडी चलाएको प्रिन्सिपल उही लिएर आएर अर्को ड्राइभर भनेर लिएर आएर दुई जनालाई हामीले कसरमा राखेछम कुनै पनि हालतमा उसको लाइसेन्स छैन यहाँ सबै हामीले पुलिसहरूसँगै जानकारी गरिसकेछम उनले हो मैले चलाएर लिएर आएको मेरो लाइसेन्स छैन भनेर उनले प्रमाणित गरिसक्नु भएछ त्यही पनि भोलि एममा तलमाथि दायाँ बायाँ केही पनि नहोस् हामी एकदम निर्दोष छम अर्को ड्राइभर पनि छ उसलाई लर पनि होइन राखिएको छ उसले अर्को ड्राइभर लिएर आइरहेको छ मेरो लाइसेन्स छैन मेरो गाडी यसले चलाउँथ्यो भनेर उसले हामीसँग यहाँ भन्दाखेरि मैले खुद देखिराखेको छु तैँले कसरी गाडी चलाएर उसले लिएर आइछ हामी त तँलाई उसलाई त बाटोमा लिएर आइछौँ तेरो लाइसेन्स नभएर हामीले बच्चा लिएर आउँदाखेरि बस पार्कमा कहीँ अथवा पुलिसले समात्यो भने हामी त बच्चा छौँ हामीले एक्सिडेन्ट भएको गाडी उठाएर लिएर आएछौँ एक्सिडेन्ट भएको गाडी उठाएर लिएर आउनको कारणले चाहिँ हामीले मेरो हात चलेन मैले हात उ गर्न सकिनँ बच्चाको उ भइसकेपछि ड्राइभर अर्को चाहियो भनेर हामीले उहीसँग कन्ट्याक्ट गरेर ड्राइभर लिएर आएर उसले अहिले यहाँ कस्तो रोल खेलिरहेको छ त नि भन्दाखेरि ड्राइभर उ हो मैले उसलाई चाहिँ दिएको आज बिदाको कारणले गर्दाखेरि मैले लिएर गएको भन्ने 3 महिना अगाडि पनि उसैले गाडी चलाइरहेको छ सबैले त्यहाँ देखिरहेको छ त्यो हिसाबले चाहिँ दुईजना ड्राइभरले यताउति भएर भोलि बिहान तलमाथि नहोस् यो मेरो नाम प्रताप बहादुर कार्की अब पोखरा 24 कास्कीकोट अब मेरो हाम्रै आफ्नै घर परिवारको सदस्य हामीले हिजो अब यो अकल्पनीय र चरम लापरवाहीका कारणले दुर्घटना भएको छ यो लापरवाही हुँदैन थियो भने सायद आज हाम्रो बच्चा हामीसँग हुन्थ्यो है अब उहाँलाई हामीले कानुनले दिने सजाय मिल्न सक्नेसँग उहाँलाई कानुनले कारवाही गरोस् उहाँ आफू स्वयं विद्यालयको सञ्चालक विद्यालयको प्रिन्सिपल र एउटा चालक पनि आफै भएर आफूसँग एउटा सहचालक चालक नराखिकन सबै मैलै खानुपर्छ मैले लाउनुपर्छ संसारमा म मात्रै बाँच्ने भन्ने जस्तो नियतिवश तरिकाले उहाँले गाडी चलाउनु भयो र गाडी चलाइसके पछाडि पनि बच्चाहरूलाई झारेर बाटो कटाएर त्यो अवोध बच्चाहरूलाई बाटो कटाएर
अनि गाडी लिएर हिन्नु पर्ने ठाउँमा बच्चाहरूलाई बाटोमा छोडेर अनि आफैले ओरालेको बच्चा किच्दा पनि थाहा नपाउने एउटा अनकन्सियस जस्तो मलाई त लाग्छ कता मेन्टल्ली भर होइ जस्तो पनि मैले फिलिङ गरेँ किनभनेदेखि आफ्नो विद्यालयको बच्चा आफै नै झारेको छ विद्यालय बच्चाले बाटो काट्यो कि काटेन भनेर पनि हेर्न नसक्ने अवस्थामा गाडी लिएर हिँड्ने भनेको उहाँले केही खानुभएको थियो कि मलाई त्यो शङ्का पनि लाग्छ अब त्यो शङ्काले मात्रै पनि हुँदैन अब हिजो आयो उहाँ यहाँ कानुनीका कठघरामा आइसक्नु भएको छ त्यो परीक्षण होला है तर जहाँसम्म लाग्छ उहाँले एकदमै नेग्लिजेन्सी गर्नुभएको छ आज एउटा बच्चाको ठाउँमा सबै बच्चा भएको त्यहाँ भिरको बाटो थियो ग्रामीण सडक थियो दुर्घटना भएको भए धेरै बच्चाहरूको ज्यान जान्थ्यो आज धेरै बाबाआमाहरू रुएर बस्नुपर्ने अवस्था हुन्थ्यो उहाँले त्यो सोच्न सक्नु भएन उहाँले सिर्फ आफ्नो आर्थिक उन्नतिको मात्रै आफ्नो मात्रै सोच सोच्नाले आज हामीले बच्चा गुमाउनु परेको छ अब यो दुःखद घटना भएको छ यो दुःखद घटनालाई कानुनले दिने सजाय उहाँले भोग्नुपर्छ कानुन अनुसारको कारवाही हुनुपर्छ र अब यहाँ मैले बुझेअनुसारले उहाँसँग अहिले नक्कली चालक बनाएर ल्याएर राखिएको छ भन्ने कुरा भएको छ हामीले यहाँको प्रमुख एसपी साहबसँग कुरा गरेका थियौँ कुनै पनि हालतमा यो भयो भने प्रशासनमाथि पनि कुनै पनि प्रकारको हाम्रो भौतिक कारवाही हुन्छ यो नहोस् एसपी साहब भनेर हामीले भनेका छौँ हाम्रो सूचना अधिकारी डिएसपी साहब पनि हुनुहुन्थ्यो दुवैजनालाई राखेर हामीले यो कुरा गरेका छौँ हुँदैन जो चालक हो जसले चलायो जसले गल्ती गर्यो त्यसैलाई कारवाही हुन्छ सर भनेर हामीलाई विश्वस्त पार्नुभएको छ हाम्रो माग पनि त्यही छ चालकलाई कारवाही हुनु पर्यो चालकको अनुमति पत्र पनि छैन यो पनि क्लियर बुझ्नुहोस् भोलि त्यहाँ चालक अनुमति पत्र आयो भनेर फेरि तपाईँहरूको मिडियामा खबर आउन सक्छ तर उहाँसँग ए र बीको लाइसेन्स छ उहाँसँग लाइट गाडीको लाइसेन्स छ त्यो बस चलाउने हेभीको लाइसेन्स छैन लाइसेन्स नभएको मान्छेले सवारी चलाउन पाउँछ पाउँदैन यो नेपालको कानुनले बताएको छ उहाँले सवारी चलाउन नपाउने गैर कानुनी काम पनि गरिरहनु भएको छ उहाँ त यसै पनि सजायको भागीदार हुनुहुन्थ्यो त्यहीमाथि बच्चाको ज्यान गएको छ उहाँले कारवाही पाउनुपर्छ हाम्रो अहिले यति नै हो जोरदार माग उहाँलाई कारवाही होस् उहाँले अब आफ्नो अपराध स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न त्यो त प्रहरी बयानले खुल्ला आज हामीले जाहेरी दर्ताकोलाई तोक लगाएर छोडेका छौँ आज शनिबार भएको हुनाले भोलि हाम्रो जाहेरी अदालत गएर मुद्दा प्रक्रियामा अगाडि बढ्छ यही जानकारी यहाँहरूलाई गराएँ चालकको नाम चाहिँ के हो आत्मबहादुर थापा घर चाहिँ घर पोखरा 18 सराङकोट उहाँ पन्दालीकै थाई बासिन्दा हुनुहुन्छ र त्यो विद्यालय पनि उहाँ आफैले प्रिन्सिपल उहाँ आफै फाउन्डर र उहाँ आफै गाडी चालक हुनुभएको छ क्या चालक सहचालक पनि उहाँ अब एउटा मिसलाई पनि लिएर आफूलाई गाइड गर्ने बच्चाहरू झार्ने बेला आफूले स्ट्रिङ समातेपछि एउटा मिस भएको भए पनि आज त्यो दुर्घटना हुँदैन थियो कि किन मिसले बच्चा झारेर बाटो कटाउनु हुन्थ्यो अथवा साइड लाउनु हुन्थ्यो त्यो भए हेर्ने हेल्पर हुन्थ्यो क्या उहाँलाई केही त्यति पनि गर्नुभएको छैन भनेपछि उहाँको चरम लापरवाही छ यो चरम नेग्लिजेन्सीको कारणले हाम्रो बच्चाको ज्यान गएको छ यसमा अब तपाईँहरूले पनि कठोर रूपमा आवाज उठाइदिनुहोस् मिडियाका साथीहरूलाई पनि म यो अनुरोध गर्छु अब आइन्दा यस्तो लापरवाही यस्तो दुरुपयोग कुनै पनि विद्यालयले नगरोस् र यस्ता अबोध बाल बच्चाहरूको ज्यान जाने काम नहोस् यसमा पनि तपाईँहरूले आवाज उठाइदिनुहोस् म यही अनुरोध गर्न चाहन्छु तपाईँहरूको मिडियालाई हजुर धन्यवाद सर नमस्कार नमस्ते मेरो नाम कल्पना श्रेष्ठ वार्ड नम्बर 24 चाहिँ हजुरकै गाउँमा है एउटा बच्चालाई गाडीले हानेछ आफ्नो स्कुलको हजुर त्यो बेला हजुरले सबैभन्दा पहिला थाहा पाउनु भएको थियो हजुर हो के देख्नु भएको थियो त्यहाँ म पुग्दाखेरि घटनास्थलमा म पुग्दाखेरि ठ्याक्क बच्चा यतो साइडमा थियो रङ साइडमै थियो होइन बच्चा जुन जो ढोकाबाट झरेको साइडमै बच्चा त्यही टायरको लिङ्कमै थियो कि सरले चाहिँ गाडी ब्याक गर्न लाउनु भएको थियो बच्चालाई बाटो भनेको छ समाचारमा चाहिँ के भनेको छ भन्दा बाटो क्रस गर्ने ठाउँमा हानेको भन्ने छ नि त तर बच्चालाई बच्चालाई त्यो बाटो झरेर बच्चाको घर पुग्न लगभग 10-15 मिनट जति लाग्छ के हजुर बाटो धेरै यतै झराल दिनुभएको सरले हिजो बच्चाहरूलाई यता झराल दिएर बच्चा पनि जुन रङ साइडमै थियो फेरि बाटो क्रस गर्ने क्रममा हानेको पनि होइन त्यो बच्चा ढोकाबाट भर्खर झरेको थियो हजुर झरेर पछाडिको टायरले बच्चालाई भेटेको हो क्या पछाडिको टायरले हो हजुर हो कसैले अगाडि पनि भन्नुभएको थियो होइन अगाडि होइन अगाडिको टायरले होइन पछाडिकोले हानेकै देख्नुभयो कि होइन बच्चा म आउँदा त बच्चा त त्यहाँ 50-50 त भइसकेको थियो हानेको त मैले नदेखिनँ तर बच्चा चाहिँ ढलिराखेको अवस्थामा चाहिँ देखेको थिएँ हजुर छेउमै थियो हजुर
Lapar baik, bagus.